नेपालको भव्य इतिहासमा धेरै साना राज्यहरू भएको एउटा समय थियो। यो आज हामीले चिनेको राष्ट्र बन्नु अघिको कुरा हो। पश्चिमी पहाडमा पृथ्वीनारायण शाह नामका एक महान राजाको एउटा सपना थियो। उनले एकीकृत बलियो नेपालको सपना देखेका थिए। उनले सबै साना रियासतहरूलाई एउटै जन्डा मुनि ल्याउन लामो यात्रा सुरु गरे। यो एउटा कठिन कार्य थियो, चुनौती र लडाईँहरूले भरिएको। उनको गोर्खा सेना अनुशासित र बलियो थियो, एउटै शक्तिशाली राष्ट्रको परिकल्पनाका साथ अगाडि बढिरहेको थियो। उनीहरू एउटा राज्यबाट अर्को राज्यमा गए, कहिले कूटनीतिद्वारा र कहिले बल प्रयोग गरेर बिस्तारै आधुनिक नेपालको जग बसाले। गोर्खा राज्य पूर्वतर्फ विस्तार हुँदै जाँदा यो वीर किरातीहरूको भूमिमा पुग्यो। किरात क्षेत्र धेरै राज्यहरूमा विभाजित थियो, जुन संस्कृति र परम्परामा धनी थिए। सबैभन्दा प्रमुख दुई राज्यहरू विजयपुर र मोरङ थिए। यी भूमिहरू प्राचीन थिए र यिनका मानिसहरू आफ्नो साहस र आफ्नो मातृभूमिसँगको गहिरो सम्बन्धका लागि चिनिन्थे। उनीहरूका आफ्नै राजाहरू, आफ्नै सेनाहरू र आफ्नै जीवनशैली थियो। ठूलो राज्यमा सामेल हुने विचार नयाँ र अनिश्चित थियो। किरातीहरू गर्विला योद्धा थिए, आफ्नो पुर्ख्यौली भूमि कुनै पनि खतराबाट बचाउन तयार थिए र उनीहरूले नजिकिँदै गरेको गोर्खा सेनालाई सावधानी र दृढ संकल्पका साथ हेरिरहेका थिए। मोरेग राज्यमा आतिहाङ राई नामका एक बुद्धिमान र साहसी राजाले शासन गर्थे। उनले आफ्ना मानिसहरू र आफ्नो भूमिप्रति गहिरो प्रेम गर्थे। राजा आतिहाङ केवल एक सम्राट थिएन, उनी आफ्ना मानिसहरूको सम्पदाका संरक्षक थिए। उनको छेउमा उनका सबैभन्दा नजिकका मित्र र शक्तिशाली सहयोगी कार्पोक्पा नामका एक व्यक्ति थिए। कार्पोक्पा साधारण व्यक्ति थिएनन्, उनी एक महान तान्त्रिक थिए, रहस्यमय कला र प्राचीन जादुका गुरु। आध्यात्मिक संसारको बारेमा उनको जान विशाल थियो र यो विश्वास गरिन्थ्यो कि उनले तत्त्वहरूलाई नियन्त्रण गर्न र भ्रमहरू सिर्जना गर्न सक्थे। सँगै राजा आतिहाङको नेतृत्व कार्पोक्पाको आध्यात्मिक शक्तिले मोरेगलाई एक शक्तिशाली राज्य बनायो, तरवार र जादु दुवैले सुरक्षित गरिएको ठाउँ। राजा आतिहाङ र कार्पोक्पा बीचको मित्रता मोरङको शक्तिको मेरुदण्ड थियो। उनीहरू राज्यलाई समर्थन गर्ने दुई खम्बा जस्तै थिए। राजाले राज्यका मामिलाहरू, सेना र आफ्ना प्रजाको कल्याणको हेरचाह गर्थे। कार्पोक्पाले भने आध्यात्मिक मार्गदर्शन प्रदान गर्थे र अदृश्य खतराहरू र शक्तिशाली शत्रुहरूबाट राज्यलाई बचाउन आफ्नो तान्त्रिक क्षमताहरू प्रयोग गर्थे। मोरङका मानिसहरूले उनीहरूलाई ठूलो सम्मान र विश्वासका साथ हेर्थे। उनीहरूलाई थाहा थियो कि जबसम्म उनीहरूका राजा र उनका रहस्यमय मित्रसँगै उभिन्छन्, उनीहरूको राज्य सुरक्षित र समृद्ध रहनेछ। पूर्वी पहाडमा किराती गौरवको प्रतीक बनेर पृथ्वीनारायण शाहका कुशल सेनापतिहरूको नेतृत्वमा गोर्खा सेनाले अन्ततः पूर्वी किरात भूमिमा आफ्नो ध्यान केन्द्रित गर्यो। नेपाललाई एकीकरण गर्ने उनीहरूको अभियान अथक थियो र मोरेग एक महत्त्वपूर्ण क्षेत्र थियो। गोर्खा सैनिकहरूले आफ्नो मार्च सुरु गरे, कठिन लडाईँको लागि तयार भएर। उनीहरूलाई थाहा थियो कि किरातीहरू आफ्नो घरका उग्र रक्षक थिए। गोर्खा कमान्डरहरूले राजा आतिहाङलाई शान्तिपूर्ण रूपमा नेपालमा सामेल हुन आग्रह गर्दै सन्देश पठाए। तर मोरङका राजा आफ्नो राज्यको स्वतन्त्रता र सम्पदामा गर्व गर्दै प्रतिरोध गर्ने निर्णय गरे। उनले आफ्ना सेनालाई भेला गरे, आक्रमणकारीहरूको सामना गर्न र आफ्ना मानिसहरूको स्वतन्त्रताको रक्षा गर्न तयार भएर। गोर्खा र मोरग सेनाहरू बीचको प्रारम्भिक लडाईँहरू तीव्र थिए। किराती सैनिकहरूले अविश्वसनीय बहादुरीका साथ लडे, स्थानीय भूभागको आफ्नो जानलाई आफ्नो फाइदाको लागि प्रयोग गरे। उनीहरू घना जंगल र पहाडहरूबाट अचानक आक्रमण गर्थे, गोर्खा सेनाहरूमा भ्रम पैदा गर्थे। यद्यपि गोर्खा सेना ठूलो, राम्रोसँग सुसज्जित र उच्च अनुशासित थियो। उनीहरू बिस्तारैतर निरन्तर अगाडि बढे। गोर्खा सेनाको शक्ति देखेर राजा आतिहाङले जित्नको लागि साहस मात्र पर्याप्त छैन भन्ने बुझे। उनले आफ्ना विश्वसनीय मित्र महान तान्त्रिक कार्पोक्पासँग आफ्नो राज्यको रक्षा गर्न, आफ्नो रहस्यमय शक्तिहरू प्रयोग गर्न आग्रह गरे। कार्पोक्पाले आफ्ना राजाको पुकार सुने। उनी युद्ध भूमिको माथि हेर्ने अग्लो डाँडाहरूमा चढे र आफ्ना अनुष्ठानहरू सुरु गरे। भनिन्छ कि उनले बाक्लो, भ्रमपूर्ण कुहिरोहरू बोलाए, जसले गोर्खा सैनिकहरूलाई अन्धो बनायो, उनीहरूलाई कहाँ जाँदैछन् भनेर हेर्न असम्भव बनायो। उनले विशाल सेनाहरू र डरलाग्दो जनावरहरूको भ्रम सिर्जना गरे, जसले शत्रुहरूमा आतंक र डर पैदा गर्यो। किरात किंवदन्तीहरू भन्छन् कि उनले आकाशबाट डुङ्गाहरू वर्षाए र नदीहरूलाई पार गर्न नस्किने खोलाहरूमा परिणत गरे। केही समयको लागि
यी जादुई सुरक्षाले काम गर्यो। गोर्खाको अग्रसरता रोक्यो र उनीहरूका कमान्डरहरू युद्धभूमिमा देखिरहेका अनौठा र अलौकिक घटनाहरूबाट छक परे। गोर्खा सेनापतिहरू व्यावहारिक र दृढ थिए। उनीहरूले बुझे कि उनीहरू केवल मानिसहरूको सेनासँग मात्र होइन, कारपोक्पाको शक्तिशाली जादु विरुद्ध पनि लडिरहेका थिए। उनीहरूले बुझे कि जबसम्म तान्त्रिक स्वतन्त्र छन्, उनीहरूको सैन्य शक्ति एक्लै मोरेगलाई जित्न पर्याप्त नहुन सक्छ। कारपोक्पाको शक्तिको कथाहरू टाढा टाढासम्म फैलियो, जसले उनलाई एक पौराणिक व्यक्तित्व बनायो। गोर्खा सेनाले पछि हट्नु पर्यो र पुनर्गठन गर्नु पर्यो। किरात योद्धाहरू र उनीहरूका जादुई संरक्षक दुवैलाई जित्नको लागि नयाँ रणनीति पत्ता लगाउने प्रयास गर्दै मोरेङको रक्षा साहस र विश्वासले कसरी एक शक्तिशाली सेनाको विरुद्धमा उभिन सक्छ भन्ने एउटा प्रसिद्ध कथा बन्यो। मोरेङ गोर्खा आक्रमणबाट आफूलाई बचाउन व्यस्त हुँदा उत्तरबाट अर्को खतरा देखा पर्यो। कारपोक्पाको तान्त्रिक शक्तिको ख्याति तिब्बतको राजधानी लहासासम्म पुगेको थियो। तिब्बती राजा यस्तो शक्तिशाली तान्त्रिकबाट चासो र सायद खतरा महसुस गर्दै उनलाई कब्जा गर्न चाहन्थे। यो विश्वास गरिन्थ्यो कि कारपोक्पाले एकपटक तिब्बतमा अध्ययन गरेका थिए र पवित्र ग्रन्थहरू र ज्ञान आफूसँगै लिएर गएका थिए। तिब्बती राजाले भोटे सैनिकहरूको एक शक्तिशाली सेना पठाए। उनीहरूको मिशन भूमि जित्नु थिएन, तर एक व्यक्तिलाई खोज्नु र कब्जा गर्नु थियो। यो नयाँ आक्रमणले किरात राज्यहरूलाई अझ कठिन स्थितिमा पुर्यायो। भोटे सेना पहाडहरूबाट तल झर्यो र चैनपुरतर्फ अगाडि बढ्यो, जुन क्षेत्रको एक प्रमुख शहर थियो जहाँ कारपोक्पा लुकेको विश्वास गरिन्थ्यो। किरातीहरूले अब दुई मोर्चामा युद्ध लड्नु पर्यो। उनीहरूसँग पश्चिमबाट गोर्खा सेना र उत्तरबाट भोटे सेना खोजिरहेको थियो। चैनपुरमा भएको महान युद्ध भयंकर र निराशाजनक थियो। किरात योद्धाहरूले आफ्नो शहर र आफ्ना सम्मानित तान्त्रिकको रक्षा गर्न आफ्नो सम्पूर्ण शक्ति लगाएर लडे। कारपोक्पा आफै युद्धमा सामेल भए आफ्ना मानिसहरूलाई सहयोग गर्न आफ्नो शक्तिहरू प्रयोग गर्दै। तर भोटे सेना बलियो र संख्यामा धेरै थियो र उनीहरू आफ्नो लक्ष्यमा मात्र केन्द्रित थिए। एक वीर रक्षाको बावजुद चैनपुरको युद्ध किरात सेनाका लागि दुःखद रूपमा समाप्त भयो। भोटे सैनिकहरू आफ्नो खोजीमा अथक अन्ततः किरात रेखा तोड्न सफल भए। उनीहरूले कारपोक्पालाई घेरे र लामो कठिन सङ्घर्षपछि उनलाई कब्जा गर्न सफल भए। आफ्नो जादुई संरक्षकको गुमाउनु किराती मानिसहरू र उनीहरूका सेनाहरूको मनोबलका लागि विनाशकारी धक्का थियो। कारपोक्पा गएपछि मोरको रक्षाको एक महत्वपूर्ण भाग भत्कियो। उनको कैदको खबर छिट्टै फैलियो र बाँकी किरात योद्धाहरूले गहिरो क्षति र कमजोरी महसुस गरे। भोटे सेना आफ्नो लक्ष्य हासिल गरेपछि आफ्नो पुरस्कार लिएर तिब्बत फर्कियो। कारपोक्पा कैद भएपछि र उत्तरी खतरा हटेपछि गोर्खा सेनाले आफ्नो अवसर देख्यो। उनीहरूले मोरङ र विजयपुरमा अझ ठूलो बलका साथ आफ्ना आक्रमणहरू नवीकरण गरे। मोरेका अथिहाङ र विजयपुरका राजा बुद्धिकर्ण देवान सहित किरात राजाहरूले आफूहरू खतरनाक स्थितिमा रहेको बुझे। उनीहरूले गठबन्धन बनाउने निर्णय गरे, आफ्ना बाँकी सेनाहरूलाई गोर्खाको अग्रसरता विरुद्ध अन्तिम प्रतिरोध गर्न एकजुट गर्दै। उनीहरूले आफ्नो संयुक्त शक्तिले आक्रमणकारीहरूलाई पन्छाउन सक्ने आशा गरे। यद्यपि आफ्नो रहस्यमय संरक्षक बिना गोर्खाहरूको श्रेष्ठ संख्या र सैन्य रणनीतिको सामना गर्नु कमजोर किरात राज्यहरूका लागि एक भारी चुनौती साबित भयो। मोरङ र विजयपुर राज्यहरू बीचको गठबन्धनले आफ्नो स्वतन्त्रता कायम राख्नको लागि अन्तिम साहसी प्रयास थियो। राजा अथिहाङ र राजा बुद्धिकर्ण देवान आफ्ना सेनाहरूलाई एकसाथ ल्याए, अतः गोर्खा सेनाको विरुद्धमा काँधमा काँध मिलाएर उभिए। उनीहरूले धेरै झडपहरूमा बहादुरीका साथ लडे। विजयपुरको मोहर मण्डल प्रमुख चिबु देवानले शहादत प्राप्त गए। आफ्नो स्थान कायम राख्ने प्रयास गर्दै किरात सैनिकहरूले हारको सामना गर्दा पनि आफ्ना मानिसहरूका लागि चिनिने अपार साहस प्रदर्शन गरे। उनीहरू आफ्नो घर, आफ्नो परिवार र आफ्नो जीवनशैलीका लागि लडिरहेका थिए। भूमिको प्रत्येक इंच जोश र बलिदानका साथ रक्षा गरिएको थियो। तर गोर्खा सेनाको पक्षमा गति थियो र उनीहरूका कमान्डरहरू पृथ्वीनारायण शाहको एकीकृत नेपालको परिकल्पना पूरा गर्न कटिबद्ध थिए। बिस्तारै त निश्चित रूपमा गोर्खा सेनाले संयुक्त किरात सेनालाई पछाडि धकेल्यो। गोर्खाहरूको निरन्तर दबाव र श्रेष्ठ सैन्य रणनीति सामना गर्न धेरै थियो। थप प्रतिरोधले थप रक्तपात र आफ्ना मानिसहरूको विनाश मात्र ल्याउनेछ भन्ने महसुस गर्दै
किरात राजाहरूले कठिन निर्णय गरे। विजयपुरका राजा बुद्धिकर्ण देवान सिक्किम तिर भागे। मोरेङका राजा अथिहागले आफ्नो राज्य पतन भएको देखेर पनि पछि हट्नु पर्यो। उनी आफ्ना बाँकी अनुयायीहरूसँग भागे, आफ्नो पुर्ख्यौली भूमि पछाडि छोडेर। स्वतन्त्र मोरेङको सपना समाप्त भयो, जुन किरात इतिहासमा एक दुःखद तर महत्त्वपूर्ण क्षण थियो। किरात राजाहरूको पछि हट्दा गोर्खा सेनाले मोरेङ र विजयपुरमा नियन्त्रण लियो। प्रतापसिंह शाहले कूटनीति र सम्मानको सङ्केत स्वरूप एकीकरणलाई औपचारिक रूप दिए। सन् 1900 एक सन्धिमा हस्ताक्षर गरियो। यो सम्झौता लालमोहरको रूपमा चिनिन्छ। आधिकारिक रूपमा किरात क्षेत्रलाई नेपालको ठूलो राज्यको हिस्सा बनायो। यसले किरात संस्कृति, परम्परा र किपट भूस्वामित्व प्रणालीको सम्मान गर्ने वाचा गरियो। राज्यशास्त्रको यो कार्यले संक्रमणलाई सहज बनाउन र गर्विला किरात मानिसहरूलाई नयाँ राष्ट्रमा एकीकृत गर्न मद्दत गरियो। केवल पराजित प्रजाको रूपमा होइन, तर एकीकृत नेपालका मूल्यवान नागरिकको रूपमा। मोरेङको एकीकरणको कथा बहादुरी, बलिदान र एक राष्ट्रको जन्मको कथा हो। राजा अथिहाङको साहस, कार्पोकपाको रहस्यमय शक्ति र किरात मानिसहरूको अचल भावना पौराणिक छन्। यद्यपि उनीहरूका राज्यहरू ठूलो राज्यमा समाहित पनि उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिमा बन्धनको जनबेरी हिन्दुत्वको जग बसालियो। उनीहरू नेपालको विविध र जीवनत तानाबानाको एक अभिन्न अंग बन्नुपर्ने बाध्यकारी नीति लागू गरे। इतिहासको यो अध्यायले हामीलाई सम्झाउँछ कि एकता प्राय द्वन्द्वमा बन्छ, तर सम्मान र समझदारी मार्फत न एक राष्ट्र साँच्चै बलियो हुन्छ भन्ने अर्थ उल्टो भए। किरात मानिसहरूको वीरता पूर्वी नेपालका पहाडहरूमा सधैँभरि याद गरिनेछ।